आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, प्रवक्ता कमरेड नारायण विश्वास, अन्य सबै केन्द्रीय समितिका सहयोगका कमरेडहरू, अतिथि कमरेडहरू, यो प्रशिक्षण भेलामा गण्डकी प्रदेशका सबै जिल्लाबाट उपस्थित हुनुभएका सबै कमरेडहरू, सबभन्दा पहिला म पार्टी केन्द्रको तर्फबाट मेरो तर्फबाट एकचोटि फेरि अभिवादन गर्दछु स्वीकारको क्रान्तिकारी अभियानमा। कमरेडहरू, हामी इतिहासको अत्यन्त संवेदनशील घडीमा छौँ। यति बेला झन्डै 70 वर्ष लामो सशस्त्र र शान्तिपूर्ण सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफै यति बेला धरापमा परेको छ। हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते योद्धाहरू, जनयुद्ध र जनआन्दोलनका लाखौं करोडौं जनताका भावनाहरूमाथि यति बेला जबरजस्त प्रहार भएको छ र हामी सामान्य अवस्थामा यो प्रशिक्षण भेलामा उपस्थित भएका छैनौँ। अत्यन्त विशिष्ट, अत्यन्त संवेदनशील घडीमा हाम्रो इतिहासका, हाम्रो आन्दोलनका र हाम्रो बलिदानका उपलब्धिहरूको रक्षा गर्ने सङ्कल्प सहित हामी आन्दोलनको एउटा नयाँ उचाइ प्राप्त गर्नको निम्ति, त्यसको तयारीको निम्ति यो भेलामा उपस्थित भएका छौँ। हाम्रो लागि यो भेला प्रशिक्षण कुनै प्रहसन होइन, हास्य व्यङ्ग होइन, कुनै उखान टुक्का गरेर हँसाउनको लागि हामी यहाँ जुटेका छैनौँ। हामी प्रहसनको लागि नभएर देश र जनताको निम्ति अत्यन्त गम्भीर र जिम्मेवार पूर्ण ढङ्गले भएको के हो र गर्न पर्ने के हो भन्ने बारे विचार विमर्श गर्न यहाँ जुटेका छौँ। हाम्रो लागि यो जीवन मरणको सङ्घर्षसँग सम्बन्धित छ। त्यसकारण हामी अहिलेको परिस्थितिको मूल्याङ्कन गर्न र भएको के हो भन्ने कुराको जानकारी गराउनु पनि हामी दुवैजना अध्यक्ष, प्रवक्ता लगायत हामी यहाँ उपस्थित भएका छौँ। कमरेडहरू, म सुरुमा के भन्न चाहन्छु भने कतिपय मानिसहरूले हाम्रो पार्टीभित्र चलेको विवाद र बहसलाई पदको निम्ति लुसाचुरीको रूपमा या पक्ष विपक्षको चाहिँ तानातानको रूपमा व्याख्या गर्ने कोसिस भएको छ। म सुरुमा नै कमरेडहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने यो पदको लडाइँ होइन, यो तानातानको कुरा पनि होइन, यो विचारको लडाइँ हो, यो राजनीतिक मुद्दाको लडाइँ हो, यो विधि पद्धति पालन गर्ने या नगर्ने विषयको लडाइँ हो, यो राष्ट्र र जनताप्रति जवाफदेही हुने या गैर जिम्मेवार हुने भन्ने विषयको लडाइँ हो र अन्ततः यो सही प्रवृत्ति र गलत प्रवृत्तिका बिचको सङ्घर्ष हो। यसलाई अन्य रूपमा व्याख्या गर्ने सबै प्रयासहरू म खारेज गर्न चाहन्छु। एकदम संश्लेषित रूपमा भन्दा यो क्रान्ति र प्रतिक्रान्तिका बिचको लडाइँ हो, यो अग्रगमन र प्रतिगमनका बिचको लडाइँ हो। त्यहाँ सबै कमरेडहरूलाई यति बेला गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक हाम्रा ती महान शहीदहरूलाई हामी स्मरण गरौँ। हाम्रा त्यो हजारौं बेपत्ता भएका योद्धाहरूलाई स्मरण गरौँ। हाम्रा हजारौं घाइते अपाङ्गहरूलाई स्मरण गरौँ। जनयुद्ध र जनआन्दोलनमा सहभागी भएर ठुलो त्याग र तपस्या गरेका सबैलाई हामी सम्मान गरौँ। हाम्रा
हिजो युद्धको मैदानमा जनमुक्ति सेनाको रूपमा लडेका ती योद्धाहरूलाई सम्मान गरौँ, स्मरण गरौँ र हामी फेरि एकचोटि उपलब्धिको रक्षा गर्नको लागि, क्रान्तिका उपलब्धिको रक्षा गर्नको लागि राष्ट्र र जनताप्रति हामीले गरेको प्रतिबद्धता जे थियो त्यो प्रतिबद्धताप्रति हामी इमान्दार छौँ भनेर एकचोटि फेरि साबित गर्नको लागि एकताबद्ध हौँ र अगाडि बढौँ। आजको आवश्यकता त्यही नै हो र हामीले देशभरि अहिले जे गरिरहेका छौँ त्यसै उद्देश्यका लागि गरेका छौँ। बडो प्रष्ट कुरा के हो भने कम्युनिस्ट पार्टी भनेको एकातिर विचार लाइनको आधारमा, अर्कोतिर विधिको आधारमा, विचार र विधिको संयोजनद्वारा चल्ने पार्टी हो। र हामीले जति बेला पार्टी एकता गरेका थियौँ, तपाईहरु सबैलाई स्मरण छ, मलाई चाहिँ विश्वास छ भने तपाईहरुले पक्कै पनि पार्टी एकता गर्ने बेलामा हामीले गरेका सहमतिहरू, समझदारीहरू तपाईहरुले पढ्नु भएको छ, बुझ्नु भएको छ। म खाली स्मरण गराउन चाहन्छु, त्यो एकता गर्दा हामीले प्रष्ट विचारलाई अगाडि राखेका छौँ। मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्तको रूपमा स्वीकार गर्ने, तात्कालिक राजनीतिक कार्यदिशाको रूपमा तपाईले यहाँ लेख्नु भएको छ, समाजवाद उन्मुख जनताको जनवादलाई राजनीतिक कार्यदिशाको रूपमा स्वीकार गर्ने अनि संगठन र विधिको रूपमा लेनिनवादी संगठनात्मक सिद्धान्तलाई आत्मसात गर्ने, व्यक्ति संगठनको मातहत हुने, अल्पमत बहुमतको मातहत हुने, हरेक कमिटीमा बहुमतको निर्णय नै पार्टीको निर्णय हुने भन्ने कुरामा हामीले सहमति गरेर पार्टी एकता गरेका हौँ। म कुरालाई के कुरातिर पनि ध्यानाकर्षित गराउन चाहन्छु भने जति बेला हामीले पार्टी एकता गरेका थियौँ, दुईटा अलग अलग धाराबाट अगाडि आएका प्रमुख कम्युनिस्ट पार्टीहरू तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पनि हामीले राजनीतिक प्रतिवेदनमा समीक्षा गरेका छौँ र त्यो समीक्षामा तत्कालीन एमालेको जनताको बहुदलीय जनवादको भूमिकाको बारेमा, कमरेड मदन भण्डारीले खेलेको भूमिकाको बारेमा बडो प्रष्टसँग समीक्षा गरिएको छ र त्यसै गरिकन माओवादी केन्द्रको 21औं शताब्दीमा जनवादको भूमिकाको बारेमा, माओवादी आन्दोलनले नेपालको राजनीतिक परिवर्तनमा खेलेको भूमिका, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैमा राजनीतिक जागरण ल्याउन माओवादी आन्दोलनले, माओवादी युद्धले के भूमिका खेल्यो भन्ने कुरा र विचारको रूपमा 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी अवधारणाले के भूमिका खेल्यो भन्ने कुरा र त्यो राजनीतिक प्रतिवेदनमा प्रचण्डको नेतृत्वमा के भयो भन्ने कुराको पनि समीक्षा गरिएको छ। म तपाईहरुलाई फेरि त्यो राजनीतिक प्रतिवेदन जसले विचारलाई, राजनीतिक कार्यदिशालाई, संगठनात्मक सिद्धान्तलाई र हाम्रो इतिहासको समीक्षालाई संश्लेषित गर्दै भनेको के छ भने समाजवाद उन्मुख जनताको जनवादलाई आउने महाधिवेशनसम्म अझ विकसित र अझ परिमार्जित गरेर लैजाने र अनि हाम्रो रणनीतिक लक्ष्य समाजवाद हो, समाजवादको आधार तयार गर्ने भन्ने कुरा पनि बडो प्रष्टसँग भनिएको छ। अहिले हाम्रो लडाईँ एउटा मुख्यतः त्यो राजनीतिक प्रतिवेदनमा संश्लेषित गरेको विचार, राजनीतिक कार्यदिशा, संगठनको सिद्धान्त, विधि पद्धति, इतिहासको समीक्षा जस्ता विषयहरूलाई आत्मसात गर्ने या त्यसलाई छोड्ने भन्ने लडाईँ हो। तपाईहरुले गहिरिएर हेर्नुभयो भने केपी ओलीले कहिले पनि राजनीतिक प्रतिवेदनमा जे कुरामा सहमति गरिएको हो त्यसको उहाँले उल्लेख पनि गर्नुहुन्न, त्यसलाई स्वीकार पनि गर्नुहुन्न। बरु उहाँले आजभोलि भनेको तपाईँले सुन्नुभयो, अस्ति भर्खरै मलाई त यो कुरा संविधानले अप्ठ्यारो लाग्छ। माओवादी जनयुद्धमा संलग्न भएका केही साथीहरू जो अहिले केपीसँग जानुभएको छ, मलाई लाज लागेको छ। उहाँहरूलाई सम्झिँदा जनयुद्ध भनेको
कुएको फर्सी हो भनेको सुन्न उहाँहरूले सकेको कसरी हो? राजनीतिक प्रतिवेदन जसमा केपी ओलीले पनि हस्ताक्षर गर्नुभएको छ, त्यो प्रतिवेदनमा माओवादी जनयुद्धले नेपालमा राजनीतिक जागरण ल्याउन महत्त्वपूर्ण भूमिका खेल्यो, संविधान सभाको वातावरण बनाउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने कुरामा मुख्य भूमिका खेल्यो भनेर सही गरिएको छ। अहिले यही प्रतिवेदन हाम्रो अहिले पनि कायम छ अनि उहाँले त्यो प्रतिवेदनको मर्म र भावना विपरीत बोल्दा ती साथीहरू जो अहिले प्रतिक्रान्तिको साक्षी भएर बस्नु भएको छ, जो अहिले प्रतिगमनको साक्षी बस्नु भएको छ, उहाँहरूको पनि त्यही भनाइ हो। म तपाईँ सबैलाई प्रत्येकलाई त्यो प्रश्न सोध्नको लागि अपिल गर्न चाहन्छु। तपाईँले सोध्नुहोस् कि मानिसहरूसँग प्रश्न, के जनयुद्ध कुएकै फर्सी हो त? के माओवादी आन्दोलनले यो राजनीतिक परिवर्तनमा भूमिका खेलेको भनेर केपी ओलीले गरेको हस्ताक्षर कृत्य हो? केपी ओलीले गरेको हस्ताक्षर कृत्य हो मेरो या मैले जालसाजी गरेको भनेर उहाँले भन्न सक्नुहुन्छ? यदि त्यसो होइन भने यो बेइमानी हो। त्यसकारण यो विचार र सिद्धान्तप्रति गरिएको घात हो, यो स्वीकार्य छैन। कोही पनि सच्चा कम्युनिस्टलाई, क्रान्तिकारीलाई यो स्वीकार्य हुन सक्दैन। त्यसकारण पहिलो लडाइँ विचार, सिद्धान्तको, राजनीतिको, विधि विधान र पद्धतिको लडाइँ हो। यो लडाइँ अहिले भर्खरै देखा परेको होइन। पार्टी एकता भएदेखि नै कहिले सुसुप्त रूपमा, कहिले निकै उग्र रूपमा यो लडाइँ चल्दै आएको थियो, चलिराखेको थियो र गत सालको केन्द्रीय समितिको बैठकपछि यो सङ्घर्ष अलि बढी बृहत रूपमा, अलि बढी तलसम्म चल्दै जान थाल्यो। केन्द्रीय समितिको बैठकपछि तपाईँहरूलाई थाहा छ, गत सालको माघमा हामीले केन्द्रीय समितिको दोस्रो बैठक बसेका थियौँ। त्यो बैठकको अध्यक्षता मैले गरेको थिएँ। केपी ओली बैठकको सुरु र अन्तमा देखा गर्नु भएको थियो। बाँकीको बैठक बडो सकारात्मक ढङ्गले र सफलतापूर्वक सम्पन्न भएको थियो र त्यसले पार्टी एकतालाई सुदृढ गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्दै थियो। तर यही सफलता केपी नजिकका साथीहरूको लागि असह्य भयो। साथमा विक्षिप्त हुनुभयो र आफ्नो ग्रुपको अलग्गै भेला गरेर त्यो भेलाबाट अब चाहिँ यो सिङ्गै पार्टीलाई प्रचण्डले कुनै न कुनै रूपमा आफ्नो ग्रिपमा लाने भयो। त्यसकारण उहाँले एउटा नयाँ नारा उचाल्नु भयो। म कमरेडको ध्यान यतापट्टि पनि विशेष रूपले जाओस् भन्ने चाहन्छु र अहिले पनि उहाँले त्यो प्रयास गरिराख्नु भएको छ। उहाँहरूले यो विचारको, विधिको, सिद्धान्तको, राजनीतिक कार्यदिशाको लडाइँ होइन, यसलाई पूर्व एमाले र पूर्व माओवादीको लडाइँ बनाउने कोसिस गर्नुभयो। तपाईँहरू ध्यान दिनु होला, पूर्व एमाले र पूर्व माओवादीको लडाइँ बनाउने र कमरेड माधव नेपाल, अध्यक्ष कमरेड माधव नेपाल, उहाँलाई भनियो रात दिन त्यो बैठकपछि तपाईँ हाम्रो अभिभावक, तपाईँ नै अब आउने महाधिवेशनको अध्यक्ष हो, तपाईँ नै अब आउने चुनावपछि प्रधानमन्त्री तपाईँ नै हो भनेर उहाँले अभियान सुरु गर्नुभयो र यो लडाइँ सही र गलतका बिचको लडाइँ हो भन्ने कुरालाई डिरेल गर्ने र यसलाई पूर्व समूहको लडाइँ बनाउने निकै ठुलो कसरत उहाँले गर्नुभयो। म कमरेड माधव कुमार नेपाललाई हार्दिकतापूर्वक सम्मान पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। कुनै मिडिया बोलीको पछाडि उहाँ लाग्नु भएन। सही र गलतका बिचको लडाइँमा उहाँले सत्यका पक्षमा दृढतापूर्वक उभिनु भयो र उहाँले पछाडि फर्केर इतिहासको चर्कालाई पछाडि फर्काउने प्रतिगमन कमरेडको एक ठाउँ मात्रै छैन। खाली सदन भङ्ग भयो र प्रतिगमन गरियो भन्ने मात्रै हो।
उहाँले यो पार्टी एकतालाई पछाडि फर्काएर तपाईँहरूले सुन्नुभयो, पछाडि फर्काएर समाजवाद उन्मुख जनताको जनवादको ठाउँमा उहाँले भन्न खोज्ने आफ्नो गुटबाट जनताको बहुदलीय जनवादको अभियान चलाउन खोज्ने। तपाईँहरूलाई थाहा छ, माधव नेपाल होइन, मलाई म त प्रत्यक्ष हेरेको छु, प्रत्येक घटनाक्रम कदम कदमलाई मैले हेरेको छु। जब परित्याग गर्ने माधव नेपाल होइन, केपी ओली नै हो। मदन भण्डारीको लाइन छोड्ने केपी ओली हो। म आधिकारिक रूपले प्रमाणित रूपले र दृढताको साथ भन्न सक्दछु, किनभने अन्तिम बैठक थियो पार्टी एकता अगाडि बढाउने सम्बन्धी, सरकार गठन सम्बन्धी बहस भएको थियो दुईटा पार्टीहरूको लाइनको विषयमा। माओवाद 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादको बारेमा छलफल भएको थियो। कमरेड माधव नेपाल यहाँ हुनुहुन्छ। अहिले नै जब छोड्दा राम्रो हुँदैन, कुनै तरिकाले कार्यक्रमको रूपमा मात्रै भए पनि राख्न पर्छ कि भन्दै हुनुहुन्थ्यो। माधवले यही हुनुहुन्छ, अहिले भन्नु होला तपाईँहरू। हामीले भने त्यो हुन सक्दैन। अहिले हामी पार्टी एकता गर्ने हो भने हामी पूर्व एमालेको सिद्धान्त र नीतिलाई निषेध गर्ने पक्षमा हामी छैन र पूर्व माओवादीको नीति सिद्धान्त र लाइनलाई पनि निषेध गरेर त एकता हुन सक्दैन। दुईटैलाई सम्मान हुनु पर्यो। कमरेड मदन भण्डारीको योगदानको पनि मूल्याङ्कन हुनु पर्यो, माओवादी आन्दोलनको योगदानको पनि सकारात्मक मूल्याङ्कन हुनु पर्यो र अहिले चाहिँ हामी अगाडि जानको लागि साझा एउटा सङ्क्रमणकालीन कार्यदिशा हामीले बनाउनै पर्छ भन्ने भयो। छलफल भयो। अन्तिममा केपी ओली र म बसेर छलफल गर्दा उहाँले मदन भण्डारी र जब भन्ने कुरालाई छोडेर समाजवाद उन्मुख जनताको जनवादमा पहिला हस्ताक्षर गरेको केपी ओलीले नै हो। तपाईँले हिसाब राख्नु होला। अनि हामी दुवै पार्टीको एकताको आवश्यकता थियो। त्यसकारण अरू सबै साथीहरूले पनि समाजवाद उन्मुख जनताको जनवादलाई समर्थन गरेपछि त्यो अनुमोदित भएर पार्टी एकता भयो। तर आज घटनाक्रमले के देखायो? यहाँसम्म फर्केर हेर्दा के देखियो भने उहाँले जनताको जनवाद के अरे जनताको बहुदलीय जनवाद छोडेको, समाजवाद उन्मुख जनताको जनवादमा हस्ताक्षर गरेको, मदन भण्डारीको योगदानको बारेमा र माओवादी आन्दोलनको योगदानको बारेमा उच्च मूल्याङ्कन गरेको अन्तर्मनले होइन रहेछ, इमानदारीका साथ गरिएको होइन रहेछ। त्यो केवल प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै राजनीतिक सौदाबाजी गरिएको रहेछ। वैचारिक राजनीतिक अनैतिकता र बेइमानीको योभन्दा अर्को उदाहरण मैले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा देखेको छैन। यति ठुलो बेइमानी प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै राजनीतिक सौदाबाजी। र अहिले तपाईँहरूले हामीले देखेका छौँ, उहाँले पार्टीभित्र विवाद भएको, पार्टीभित्र बहस चलेको भन्ने नाममा, पार्टीभित्र विवाद भएको र चलेको नाममा उहाँले संसद भङ्ग गर्ने, संविधान मात्र आक्रमण गर्ने, प्रहार गर्ने काम गर्नुभएको छ। के को लागि? पार्टीभित्र त विवाद भइ नै राख्छ। पार्टी भनेकै विवाद हुने संस्थाको नाम हो। विवाद भयो भने पार्टी नै हुँदैन। जब पार्टीमा विवाद हुन छोड्छ, पार्टी आवश्यकै हुँदैन समाजमा। पार्टी चाहिँदैन, त्यो साम्यवाद हो। साम्यवादमा पार्टी चाहिँदैन, पार्टी हुँदासम्म विवाद हुन्छ। म तपाईँलाई थाहा छ, दुईचोटि प्रधानमन्त्री भएँ, दुवैचोटि प्रधानमन्त्री छोडे। पार्टी प्रधानमन्त्री हुनको लागि पार्टी विभाजन गर्न परेन, प्रधानमन्त्री छोड्दाखेरि पार्टी विभाजन गर्न पनि परेन। विभाजन अरू नै कारणले भयो। माधवले प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री छोड्नुभयो, पार्टी त विभाजन भएन। म प्रधानमन्त्री त्यागेर छोडिदिनु, पार्टी जेसुकै होस् भनेर त माधवजीले पनि त्यति बेला पार्टी फुटाउनु पर्छ। या कमरेड भल्ला खनाल
उहाँ प्रधानमन्त्री हुनुभयो। पार्टीले भन्यो त्यति बेला स्वयं केपी ओलीले तपाईँले यो कुरा मान्नु भयो भने प्रधानमन्त्री छोड्न पर्छ भनेर वक्तव्य दिनुभएको छ। तपाईँले सुन्नु भएको छ त्यो वक्तव्य। तर कङ्ग्रेस भला खुनाले म प्रधानमन्त्री छोड्दिनँ बरु पार्टी फुटाइदिन्छु, म प्रधानमन्त्री छोड्दिनँ बरु संविधान बिचिदिन्छु त भन्नु भएन। न मैले भने न माधवजीले भन्नुभयो न झलना, किनकि हामी यहाँ अहिले 3टा पूर्व प्रधानमन्त्री छौँ, सचिवालयमा उप प्रधानमन्त्री छौँ। हामीले त्यसो त गरेनौँ। पार्टीभित्र विवाद भइरहेको छ। पार्टीमा को विधान छ, पार्टीको विधान अनुसार पार्टीले आफ्नो निर्णय गर्छ। विधानमा के भनेको छु मैले अहिले पनि भने, बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ। त्यो एउटा विधानको एउटा धारामा त एउटा शीर्षकै छ, अध्याय नै छ। बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ, जसमा केपी ओलीको पनि हस्ताक्षर छ। तपाईँले थाहा पाउनुभयो सचिवालयमा उहाँको बहुमत रहेन, स्थायी समितिमा उहाँको बहुमत रहेन, बरु धेरै नै कमजोर देखिनु भयो। झन्डै 2/3 बहुमत हामीले कमान्ड गऱ्यौँ स्थायी समितिमा। केन्द्रीय समिति तपाईँले देख्नुभयो 2/3 भन्दा बढी सदस्यको हामीले कमान्ड गरेका छौँ। यो जान्नको लागि ठुलो विद्वान हुनुपर्ने केही पनि कुरा छैन। पार्टी विधान अनुसार हामी केमा थियौँ भने, यदि केपी ओलीले आफ्नो गल्ती कमजोरी सच्याउन तयार हुनुहुन्न भने तपाईँले हेर्नुभयो 19 पृष्ठ लामो प्रस्ताव, त्यसको अन्तिममा भनिएको छ उहाँले राष्ट्र र जनताको अहितमा धेरै काम गर्नुभयो। सुशासनका विरुद्ध भ्रष्टाचारको कुरो हामीले मात्रै भनेको कुरा होइन। त्यो त ट्रान्सपेरेन्सी इन्टरनेसनलले नामै टिकेर नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारीलाई संरक्षण गर्यो भनेर अन्तर्राष्ट्रिय संस्थाले भन्न थाले। यो कुरा सच्याउनु पर्यो, सुशासनतिर जानु पर्यो। हामीले चुनावी घोषणापत्रको बेलामा जे भनिएको थियो त्यो कुरा कार्यान्वयन हुन पर्यो र तपाईँले त्याग गर्न पर्यो भनेका थियौँ। तपाईँले हेर्नुभएको होला त्यो निष्कर्ष। तपाईँले त्याग गरेर मात्रै पार्टी एकतालाई रक्षा पनि गर्न सकिन्छ, सरकारले पनि आउने 2 वर्ष राम्रोसँग गर्न सकिन्छ भन्ने स्पिरिटको साथ हामीले प्रस्ताव प्रस्तुत गर्यौँ। पार्टीभित्रको छलफलमा केन्द्रीय समितिको बैठक उहाँ समेतको सहमतिले तोकिएको थियो। स्थायी समितिको बैठक चलिरहेकै थियो। अघि कङ्ग्रेस नागरिकता एसएलसी यो सम्बन्धी धेरै कुरा भनि पनि सक्नु भएको छ। म त्यतापट्टि धेरै जानुपर्ने लागेको पनि छैन। मेरो ध्यान कहाँनिर छ भने पार्टी केन्द्रीय समितिको बैठकले पक्कै पनि उहाँलाई अध्यक्षबाट र प्रधानमन्त्रीबाट तपाईँले छोड्नुपर्छ अब भन्थ्यो। त्यो तयारी थियो। म तपाईँलाई बडो प्रष्टसँग भन्न चाहन्छु, के भनेर जानेको भाषा केपीले बोल्न सक्नुहुन्छ, हामी बोल्न सक्दैनौँ। हामी जे सक्यो त्यही भन्ने हो। पक्कै पनि उहाँले गल्ती नसच्याउने हो भने केन्द्रीय समितिको बैठकको बहुमतले उहाँलाई दल नेताबाट हटाउने र अध्यक्षबाट हटाउने कुरा गर्न सक्थ्यो। गर्ने तयारी थियो। तपाईँलाई के लाग्यो? केन्द्रीय समितिको बैठकले केपी ओलीलाई ज्यादा गल्ती सच्याउ, पश्चाताप गर, राष्ट्र र जनताप्रति कोभिड-19 को बेलामा शुद्ध भ्रष्टाचार भयो भन्ने कुराको छानबिन गर, भ्रष्टाचारलाई संरक्षण गर्ने काम भयो भनेर अन्तर्राष्ट्रिय संस्थाले भनेका छन्, त्यसको छानबिन गर्न तयार हो, पश्चाताप गर। होइन भने सायद तिमीले जिम्मेवारी छोडिदिनु पर्ने हुन्छ भन्नेवाला थियो केन्द्रीय समिति। त्यो प्रस्ताव जो पेश गरिएको थियो त्यसको स्पिरिट त्यही नै थियो। तर पार्टीभित्र अल्पमतमा परे भन्दैमा, पार्टीभित्र सचिवालयमा बहुमत रहेन, स्थायी समितिमा बहुमत रहेन, केन्द्रीय समितिमा बहुमत रहेन भन्दैमा अनि पार्टी विभाजनै गरिदिने, संविधान कुल्चेर हिँड्ने, संविधानलाई निर्ममतापूर्वक प्रहार गर्ने, संसद भङ्ग गर्ने राइट कहीँ छ? न संविधानमा, न कानुनमा, नैतिकता, न राजनीतिक परम्परा कहीँ छ? हामीले अहिले प्रश्न गरिरहेका भने
यो विषय पनि अब प्रष्ट भइसकेको छ। लामो 46 सालको ऐतिहासिक जनआन्दोलनपछिका अनुभवहरूको साथ खिचेर नै संविधानमा संसद भङ्ग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई नदिने कुरा धेरै दिनको बहसपछि हामी सबैले सर्वसम्मत रूपमा गरेको कुरा हो। अहिले त्यसमाथि प्रहार के भनेर गरियो? पार्टीभित्र विवाद भयो भनेर। पार्टीभित्रको विवादलाई समाधान गर्ने पार्टीकै वैधानिक प्रक्रिया छ, पार्टीकै आधिकारिक प्रक्रिया छ। अनि संसदभित्र पैदा हुने समस्याहरूको समाधान गर्ने संसदको आफ्नै मान्यता छ, संविधानको मान्यता छ, ऐन कानुनहरू छन्, नियमावलीहरू छन्, त्यसअनुसार चल्छ। पार्टीभित्र विवाद भयो भनेर जनताले सार्वभौम नेपाली जनताले चुनेर पठाएको सार्वभौम संसदमाथि प्रहार गर्ने कहीँ कतै मिल्छ त? यसको जवाब छैन। अघि नै यहाँ कुरा आइसकेको छ, उहाँले जवाब दिन सक्ने ठाउँै छैन, कहीँ कतै बोल्ने ठाउँै छैन। तर पद र पावरको बलमा मानिसहरूलाई धम्क्याउने, तर्साउने अनेक किसिमका हतकण्डाहरू उपयोग भइरहेको तपाईँहरूले देखेका छन्। मैले अघि भने उहाँहरूको प्रतिगमन खालि संविधानको भावना र मर्ममाथि प्रहार गर्नेमा मात्र होइन, पार्टी एकताको मर्म र भावनामाथि प्रहार गर्ने, पार्टी एकताका बेलामा बनाइएका हाम्रा मूल्य मान्यतामाथि प्रहार गर्ने हरेक ठाउँमा प्रतिगमन माग्ने। म चुनौती दिएर भन्न चाहन्छु कमरेड केपी ओलीलाई, तपाईँ खण्डन गर्न सक्नुहुन्छ या हास्य व्यक्त गरेर मान्छेलाई प्रहसन गराएर दुनियाँलाई उल्लु बनाउन सक्ने भन्ने ठान्नु भएको छ तपाईँले? जनतालाई भेडा बाख्रा ठान्नु भएको छ तपाईँले? त्यो हजारौँ शहीदहरूको बलिदान र हजारौँ योद्धाहरूको त्याग तपस्यालाई तपाईँले ठट्टा ठान्नु भएको छ। तपाईँ हो गणतन्त्र सम्भव छैन नेपालमा भन्ने तपाईँ हो, हामी होइन। समावेशी समानुपाती चाहिँदैन भन्ने तपाईँ हो, हामी होइन। नेपाली जनता होइन, कोही पनि पार्टीका नेताहरू होइन। तर तपाईँलाई स्वामित्व भएन, अपनत्व भएन भनेर राष्ट्र र जनतामाथि घात गर्ने छुट तपाईँलाई जनताले दिन सक्छ, इतिहासले दिन सक्छ? हाम्रो प्रश्न छ। अहिले हाम्रो यो पार्टीमा झन्डै 70% केन्द्रीय समिति हामीसँग छ, हामीले कमान गरेका छौँ। हिजो मात्रै अध्यक्ष कमरेड माधव र म हामी दुवैजना अध्यक्ष निर्वाचन आयोगमा गयौँ र हामीले विगतको नजिर र सन्दर्भहरू समेत अहिलेको विशिष्ट अवस्था र हाम्रो पार्टीको स्थितिको बारेमा फेरि एकचोटि सविस्तार त्यहाँ कुरा राख्नु र हिजो हामीलाई के विश्वास भएको छ, म चाहिँ के विश्वास लिएर निस्केर मलाई लाग्छ माधव नेपाल पनि हामी जो त्यहाँ थियौँ कि निर्वाचन आयोगले अन्ततः निष्पक्ष गर्छ भन्ने विश्वास लिएर आएका छन्। के विश्वास लिएका छन् भने नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रै हुन्छ, सुने चिन्ह हाम्रै हुन्छ। तपाईँ सुनेको चाहिँ तालो त्यसलाई हामीमा पस्न सक्दैन, पस्यो भने आधी हुरी बतास नेपालमा तर हिजो हामीले कुरा गर्दा निर्वाचनका प्रमुख आयुक्त र आयुक्तहरू यो विषयमा गम्भीर भएको नै हामीले पायौँ। तर केपी ओलीका मान्छेले जनतालाई भ्रम दिन फेरि हप्काएर पठायो भने हामी पहिला हाँस्दै आएको छौँ। अहिले माधव र म हामीले त हप्काएर पठाएर हिजो भएको छलफल कुराकानी र त्यसको भावना र अनुभूति हामीले बुझेका थियौँ। त्यसकारण तपाईँहरू ढुक्क भयो भने केही साथीहरूलाई नाम के हुन्छ, सुनेचिन्न के हुन्छ भन्ने कुराले अलिअलि चाहिँ के गर्ने भन्नुभएको छ अरे। म आज हिजोको पनि आजको पनि अध्यक्षको हैसियतले र मैले जे बुझेको छु निर्वाचन आयोग या नियम कानुन संविधान सबैको मर्म भावना र हिजो मात्रै भएको कुराको आधारमा तपाईँहरूलाई पुरै विश्वास दिलाउन चाहन्छु, नाम र चिन्ह हाम्रै हुन्छ। त्यसकारण दुविधामा नबस्नु, तपाईँको बस्नै पर्दैन, दुविधामा बस्नै पर्दैन। किनकि निर्वाचन सम्बन्धी दल सम्बन्धी नियममा
ऐनमा स्पष्टसँग भनेको छ, जोसँग 50% भन्दा बढी केन्द्रीय समितिको सदस्यको संख्या हुन्छ त्यही आधिकारिक हुन्छ, लोगो चुनाव त्यसैले पाउँछ भनेको छ। हामीले हिजो पढेर पनि हेऱ्यौँ, उहाँहरूलाई पनि देखायौँ, त्यो छ नि। तर हामीसँग त 70% छ। दुईजना यताउता भएका छन्, अब कोही मन्त्री पाएपछि जाने तिनको कुरा छोडिदिनु। मैले के भने कि बुवाका साथीहरूलाई धेरै घृणा गर्न पर्दैन, 3-4 महिनापछि फर्किन यहीँ आउनु पर्छ। अब फर्केपछि के दिनमा पनि त्यति बेला सोचौँ र फर्किन धेरै फर्किन्छ। त्यहाँ बस्ने ठाउँ हुँदैन, त्यहाँ बस्नुसम्म हुँदैन। अहिले कमरेड नारायण श्रेष्ठले भनेको जस्तै मलाई पनि लाग्छ, कसरी सुत्न सक्नु भएको मलाई प्रचण्डको उदारताको कारणले, प्रचण्ड अलिक भागो अलि लचिलो भएको कारणले स्वरमा एक्लै लुहुरु हिँड्ने मान्छेलाई खाइसम्म त्यहाँ पुर्याइदिएँ मैले। त्यो त प्रचण्डको कोटाबाट कारण हो, हाँसीको कारणले सबै कुरा। अहिले मन्त्री विचार गर्नु, राजनीतिमा अलिकति नैतिकता, इमान, जमान थोरै त हुनु पर्यो। तर पनि मलाई फेरि रिस राख्नै हुँदैन। आउँछन् भोलि ती साथीहरू आएपछि म फेरि ग्रुपको भित्र हालिहाल्छु। म ती साथीहरूलाई तब सुत्कोस् राम्रैसँग भन्न चाहन्छु। जति दिन भयो नि मन्त्री हुनुभएको छ, फेरि लानमा पर्दैन। म घरमा फर्किँदाखेरि बिहान रिसाएर हिँडेका छोराछोरी दिनभरि कता कता भुम्ता लिएर बेलुका आएपछि आमा बाबुले चाहिँ आफ्नै छोराछोरीलाई उस्तै खान्छ। यस्तो पार्टी यही पार्टी मात्रै हुन सक्छ है, हाम्रो मूल पार्टी मात्रै, त्यो फुटवाला पार्टी हुँदैन। योभन्दा लाग्दो मात्रै हिजो हामी निर्वाचन आएन, त्यो पनि कुरा गऱ्यौँ। हामी 70-72% केन्द्रीय समिति, 77 जिल्लामा जताकतै बहुमत, सबै जनसङ्गठनमा सबैतिर बहुमत। हामीले भनेका छौँ विधान अनुसार, संविधान अनुसार, नियम कानुन अनुसार हामीलाई मान्यता हो भनिदिए घोषणा गर्दै भइहाल्यो। यो नाटक कि 30% मान्छे जुटेर पहिला 576 थप्ने 30%, जबकि विधानमा चाहिँ 2/3 मात्रै विधान संशोधन गर्ने र मात्रै खर्च गर्न पाइन्छ। योभन्दा दिउँसै रात पार्ने कुरा अरू केही हुन सक्छ। यति नाच्दो हो अहिले बिजुलीले भन्नुभयो नाच्दै भयो, हेर्न लाग भएको वास्तवमा। यी मान्छेहरू कसरी चाहिँ हाँसेर चाहिँ पछि लागेका होला, मलाई चाहिँ कता कता एकदम अप्ठ्यारो लागेको छ। मान्छे के नबुझ्या हो कि हामीले यो निर्वाचनमा आएनौँ भन्यौँ। 100 जना बसेर 441-45 जनाको केन्द्रीय समितिमा 100 जना बसेर पहिला 576 आफैले बनाउने, अहिले 576लाई 1199 आफैले बनाउने, अनि त्यो 1199लाई 1501 आफैले बनाउने, अहिले 1501लाई 2501 बनाउँदैछन् भन्ने सुनेको छु। मैले भनेको छु केपीजी यहाँ पनि फस्नुभयो, नराम्रोसँग दलदलमा फस्नुभयो। उहाँ अब निक्लिने चान्स चाहियो, सम्भावना छ। किनभने उहाँले विधान बिर्सिनुभयो। मैले भनेको छु जति बेला उहाँले पार्टी एकताको बेलाको राजनीतिक प्रतिवेदन र विधानको व्यवस्थालाई बिर्सिनुभयो, उहाँले हार्नुभयो। हामीले त्यही राजनीतिक प्रतिवेदन र विधान अनुसार जानुपर्छ भएर हामी लडिरहेका छौँ, हामीले जितेका छौँ। जति बेला उहाँले संविधानको व्यवस्थालाई कुल्चिनु भयो, उहाँले हार्नुभयो। जति बेला हामी सडकमा फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, आन्दोलनको उपलब्धिको रक्षाको लागि हामी सडकमा छौँ, हामीले लडाइँ जितेका छौँ। अब केही दिनको मात्रै कुरा राख्नु। तपाईँलाई लाग्छ होला मैले भने निर्वाचन आयोगमा त म चाहिँ 100% विश्वस्त छु। मैले तपाईँलाई पनि विश्वास दिन मैले अपिल गरेँ तपाईँहरूलाई, ढुक्क हुनुहोस्, हाम्रै हुन्छ, अर्को हुनै सक्दैन। त्यसै गरी
देशभित्र सबै संविधानविदहरू, कानुनविदहरू, बुद्धिजीवीहरू, नागरिक समाज, पत्रकार, सबै क्षेत्र सुस्पष्ट ढङ्गले कुनै दुविधा रहित ढङ्गले प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नु असंवैधानिक छ, अलोकतान्त्रिक छ, निरङ्कुश छ, स्वेच्छाचारी छ, राष्ट्रघाती छ भन्ने कुरामा सर्वत्र एकमत देखा परेको छ र उहाँहरूले संवैधानिक छ भनेर भन्न नसकेको कुराहरू तपाईँहरूले सुनिहाल्नुभयो। उहाँहरूले बाध्यता परेको, त्यो बाध्यता पार्टीभित्रको बाध्यता जनतालाई थोपर्न पाइन्छ। पार्टीभित्रको उहाँलाई परेको बाध्यता उहाँ अल्पमतमा पर्नुभयो, हाम्रो के लाग्यो? उहाँ अल्पमतमा पर्नुभयो, हाम्रो के लाग्यो? हुन त आज एउटा समाचार हेरेँ मैले, मेरो बारेमा अहिले बढी प्रहार मतिर केन्द्रित छ क्या, माधवजीतिर भन्दा मतिर केन्द्रित गरेर माधवजी चाहिँ प्रकरणमा समाहित भयो भने जस्तो प्रचार गरेर पूर्व एमालेका इमानदार कार्यकर्ताहरू र नेताहरूको दिमाग खराब गर्ने एउटा अभियान चलाउनु भएको छ उहाँहरूले। तपाईँहरूले हेर्नुहोस्, हाम्रो माधवजी र हाम्रो यो एकता केपीसँग दुश्मनी बोल्न भएको एकता होइन, व्यक्तिगत निस्सिपीले भएको होइन। माधवजी र म हामी दुईटा अध्यक्षकै कुरा गर्नुहुन्छ भने पञ्चायत विरोधी आन्दोलन 39-40 सालपछिबाट 46 सालको आन्दोलनसम्म हामी लगातार सहकार्यमा पञ्चायत विरोधी आन्दोलनमा लगातार छलफलमा भएका नेताहरू मध्ये हुँ। तपाईँलाई सम्झना होस्, हामी कहिले त्यति बेला म मसालको नेता थिएँ, उहाँ मालेको नेता हुनुहुन्थ्यो। पञ्चायत विरोधी आन्दोलनलाई सशक्त बनाउनको लागि हामी लगातार कहिले उहाँको आयोजनामा, कहिले मेरो आयोजनामा वर्षौँ मिटिङ हुन्थ्यो, वर्षौँ। एउटा त्यो सम्बन्ध छ हाम्रो, तपाईँहरू सम्झिनु होला। दोस्रो, जनयुद्ध सुरु भएको 2 वर्षपछिबाट लगातार यो आन्दोलनलाई शान्तिमा कसरी रूपान्तरण गर्ने, यो आन्दोलनलाई राजनीतिक परिवर्तनमा कसरी रूपान्तरण गर्न सकिन्छ भनेर सबभन्दा धेरै छलफल गर्ने मध्ये पनि माधवजी र म नै हो। तपाईँलाई स्मरण रहोस्, हामी दुवैजना यहाँ अहिले तपाईँका साथी राखेर म भन्दैछु, माधवजीले मेहनत नगरेको भए हामी विभिन्न ठाउँमा भूमिगत रूपले लगातार कसरी देशको राजनीतिलाई नयाँ मोड दिन सकिन्छ, कसरी सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध गणतन्त्रसम्म देशलाई लान सकिन्छ भन्ने बारेमा त्यति बेला 50औं पटक हाम्रा छलफलहरू भएका छन्, अन्तर्क्रियाहरू भएका छन् र हामी पञ्चायत विरोधी आन्दोलनमा विचार र भावनामा हामी नजिक हुँदै आए। अनि शान्ति प्रक्रिया निर्माण गर्ने, जनयुद्धलाई शान्तिमा रूपान्तरण गर्ने, संविधान सभाको निर्वाचन गर्ने, गणतन्त्रको देशलाई लैजाने भन्ने कुरामा पनि हाम्रो विचार, राजनीति र भावनामा सामिप्यता हुँदै आयो पटक पटक। अनि उहाँले जोखिम उठाएर, माधवजीले जोखिम उठाएर रोल्पामा वामदेव गौतम र युवराज देवानीलाई पठाएर वार्ता गरेर पहिलो लिखित सहमति तत्कालीन माओवादी र नेकपा एमालेको बिचमा लिखित सम्झौता भयो। संविधान सभातिर जाने, गणतन्त्रतिर जाने भन्ने सम्झौता भयो। मलाई पछि थाहा भयो, किनभने त्यति बेला वामदेव र युवराजजी आउनुभयो पार्टीको, उहाँ पनि नेताहरू नै हो। हामीले सम्झौता गऱ्यौँ, हस्ताक्षर गऱ्यौँ। फर्केर आउँदा केपी ओलीले चाहिँ आतङ्ककारीसँग सम्झौता गर्ने, कारबाही गर्नुपर्छ भनेर वामदेवलाई कारबाहीको प्रस्ताव केपी ओलीले राख्नु भएको रहेछ र माधवजीले कारबाही गर्न हुँदैन, मैले पठाएको हो भनेर उहाँले काँच दिएपछि मात्रै वामदेवजी कारबाहीबाट बच्नु भएको छ। हाम्रो त्यो सम्बन्ध पनि छ। अनि 12 गते समझदारी बनाउँदा संविधान सभातिर देशलाई लैजाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउने कुरामा हाम्रो बिचमा विशेष
सहकारी भयो त्यसले विचार र भावनाको उचाइमा हामी छौँ। तपाईहरु कोही दुविधा नपर्नु होला, यो कुरो एमाले पुरो माओवादीको होइन, यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र सही विचार, सही प्रवृत्ति, सही नेताहरूको गलत विचार, गलत प्रवृत्ति र दुर्बलता विरुद्ध सङ्घर्ष हो यो। यसमा कोही दुविधामा तपाईहरु नपर्नु होला। म यसमा के पनि जोड्न चाहन्छु भने अब पछाडि फर्कनु त केपीले गर्नु भएको छ, म माथि प्रहार अलि बढी केन्द्रित गर्न खोजिरहेको म तपाईलाई आजको मात्रै यो यसो तपाईले हेर्नुभयो सामान्य टेक्निकल हो कि भन्ने पनि थाहा भएको होला। हामीले अहिले दुईटा अध्यक्ष भयो, सुरुमा एकताको बेलामा दुईटा अध्यक्ष, एउटा 1 नम्बर एउटा 2 नम्बर भन्ने सहमति होइन, दुईटै बराबरी भन्ने सहमति हो। 75 फागुन 3 गते गरेको पार्टी एकता र त्यति बेला गरेको सहमतिमा केपी ओली 1 नम्बर, प्रचण्ड 2 नम्बर भन्ने सहमति होइन। दुवैजना अध्यक्ष दुवैको हैसियत बराबरी हुने र जसले बैठकको अध्यक्षता गर्छ त्यसको नाम 1 नम्बरमा लेख्ने लायकमा, मैले अध्यक्षता गरेको बेलामा मेरो नाम 1 नम्बरमा, केपी ओलीले अध्यक्षता गरेको बेलामा केपी ओलीको नाम 1 नम्बरमा भन्ने हो सहमति। तर पछि केपीले भएको सहमतिबाट पछि हट्नु हो, तर त्यति बेला झगडा गरेर पछि हट्नु भएको होइन। सायद झगडा गरेर हटेको भए म मान्दैन। उहाँले फकाउने तरिका अप्नाउनु हो, म फकाएपछि फकिने खाने पर्छ मेरो कमजोरी त्यस्तो हो। उहाँले के भन्नुभयो भने म जे भए पनि तपाईँभन्दा 3टा भोटा पनि फटाएको छु कङ्ग्रेस, अहिले म प्रधानमन्त्री पनि छु, 1 नम्बरमा त मेरै नाम राखिदिनु पर्यो। आज भनेछ, भोलि भनेछ, पर्सि भनेछ, किसिम गरेपछि मलाई चाहिँ भइहाल्यो भनेर छोडे हो। तर त्यसको दुष्परिणाम कति घातक निक्ल्यो अहिले आएर हेर्दा मैले छोड्नु हुँदो रहेन त भन्ने त मलाई लागेको छ। तर अहिले म फेरि हामी माधवको अध्यक्ष हुनुभयो, हाम्रो त्यही विधान हुन्छ, विधानमा मार्गदर्शनसम्म 2टा अध्यक्षको व्यवस्था छ, माधवजी हुनुभयो। अब हेर्नु मैले भने माधवजीलाई अब हामी फेरि केन्द्रीय समितिको बैठकमै भने हामी आलोपालोको चाहिँ जो पहिलाको चाहिँ ओरिजिनल सहमति हो नि, पहिलो चाहिँ आधिकारिक सहमति, त्यही सहमति लागू गर्ने हो। केपीले जस्तो जाने षड्यन्त्र बेइमानी चाहिँ हामीले नगर्ने भनेर मैले माधवजीले अस्ति स्थायी समितिको बैठकको अध्यक्षता माधवजीले गर्नुभयो, म यता बसेँ। हाम्रो सहमति छ, अर्को बैठक मैले अध्यक्षता गर्छु, उहाँ बस्नु। आज म हुन त म पहिला जान पर्ने प्लेनको टिकट भएर हो, तर म तपाईँलाई के भन्न चाहन्छु भने अर्को बैठकको अध्यक्षता म नगर्दा उहाँ 1 नम्बर हो, उहाँले लास्ट बोल्नुपर्छ भनेर तपाईहरु बुझ्नु होला। हाम्रो विचार धारणा के रहेछ भन्ने कुरा तपाईहरु बुझ्नु होला। तपाईहरु के भ्रममा नपर्नुला, केपीले फैलाएको भ्रम छ। प्रचण्डको पक्षमा गयो भन्ने होइन, म माधवजीको पक्षमा गयो भने हामी गएकै हो। त्यसो भनेर के दिइदिन्छ भने त माधवजी मेरो पक्षमा, म माधवजीको पक्षमा एकता गऱ्यो भने हामीले ओरिजिनल सहमति जे भयो त्यही मानेछौँ। हामी जात गर्ने पक्षमा छैनौँ र मलाई विश्वास छ। मलाई यो बिचमा यदि कुरा के पनि भन्न मन लाग्यो भने पहिलो स्थायी समितिको बैठकबाट नै अलिकति पार्टीका अध्यक्षबाट हुन सुरु गरे। केपीको उद्देश्य इमान्दारिताको रहेनछ, बेइमानीको, जालझेलको, छलछान पनि मान्नै गर्नुपर्छ, मान्नै गरेर छलछान अहिले धेरै भन्न पनि मलाई लाग्छ। उहाँले त्यसो गर्ने छलछानको तरिका अपनाउने जहिले पनि। यति बेला वामले त्यसलाई म सम्झन चाहन्छु। मैले वामदेवलाई एउटा प्रसङ्गमा त सम्झिहालेँ, रोल्पामा उहाँबाट हस्ताक्षर गरेको र 2टा निम्न पदको 2टा पार्टी मिलेर जानुपर्छ भनेको र माधवजीले त्यसलाई कहाँ थापिदिएको, वामदेवजीले कहाँ थापेको, नत्र वामदेवलाई कारण आतङ्ककारीसँग गएर सम्झौता गरेको भनेर भन्ने गणतन्त्रबारे के थियो केपीजीको भन्ने भनिराख्नु परेन। वामदेवजीले पछि के भन्नुभयो मलाई भने मैले माधवजीलाई पञ्चायत विरोधी आन्दोलनदेखि जनयुद्धको बेलामा भएका सहकार्यदेखि
12 गते समझदारी देखियो। नारायणजी कमरेड यही हुनुहुन्छ। उहाँले झन्डै माधवले र मेरो बीचमा ब्रिजिङ गर्ने काममा उहाँले लगातार फेरि नारायणजी गाइराख्नुहुन्छ। त्यतिबेला त्यो इतिहास पनि छ। अनि अहिले एकता भइसकेको एकता गर्नेमा चाहिँ वामदेवजीको भूमिका महत्त्वपूर्ण थियो है। वामदेवजीसँग सल्लाह गरेर नै म केपीलाई एकताको प्रस्ताव लिएर म गएको। केपी प्रस्ताव लिएर आएको होइन, त्यो कुरा पनि तपाईँलाई प्रष्ट होस्। अनि पछि एकता भइसकेपछि एकपटक वामदेवजीले भन्नुभयो मलाई बडो गम्भीर ढङ्गले केपी पनि भनेको धोका, बेइमानी, अनैतिकता, जाल भेल, झुट बाहेक केही पनि होइन। वामदेवजीले भनेको माधव नेपाल भनेको 1000 गुणा इमान्दार, केपी भन्दा 1000 गुणा पारदर्शी, 1000 गुणा सुशासन हुनुपर्छ भन्ने मान्छे हो भनेर मलाई वामदेवजीले। मैले आफैले पञ्चायत विरोधी आन्दोलनदेखि जे भोगेको थिएँ, बुझेको थिएँ, म त आफू किनेरै थिएँ। तर वामदेवजीले भनेको त्यो 1000 गुणा पारदर्शी, 1000 गुणा इमान्दार, 1000 गुणा क्रान्तिकारी, 1000 गुणा सुशासनवाला हो भन्दा मलाई बडो गर्वको महसुस भएको छ। हुन त अहिले बिचरा वामदेवजीले आफ्नै ठाउँमा हुनुहुन्छ। अब कुरा नै भइरहेको छ वामदेवजीसँग, मैले पनि कुरा त भइरहेकै छ। तर पनि यस किसिमको एकता हो यो हाम्रो अहिले खालि केपीलाई हटाउन बहुमत पुर्याउन गरेको एकता होइन। यो राष्ट्र किन राम्रो बनाउने, जनतालाई कसरी राहत दिने, विकास निर्माण र समृद्धितिर देशलाई कसरी लैजाने, सुशासन कसरी कायम गर्ने र यो कम्युनिस्ट पार्टी जस्तो यो पार्टीलाई कसरी बनाउने भन्ने विचार र भावनामा एकताको कारणले हाम्रो यो समीकरण अगाडि आएको हो। यसलाई उहाँले केपीजीले गुटबन्दी गरे, खुमलटारमा गएर 5 जना बस्ने गुटबन्दी भनेर भन्ने गर्नु। केपीले बाबुआटारमा बसेर गरेको देशभरि गरेको गुटबन्दी नहुने। हामी सचिवालय त बहुमत बसेपछि त गुटबन्दी नै भएन नि, सचिवालय नै तपाईहरु विचार गर्नु विधान हुन्छ। सचिवालयको बहुमत भइसके त बहुमतै भयो नि, त्यहाँ गुटबन्दी भन्ने कुरा भएन सचिवालय बस्दा। तर मेरो भनेको मतलब के हो भने अहिले पछाडि फर्काउन खोज्ने, एमाले एक ठाउँमा माओवादी अर्को ठाउँमा बनाउन खोज्ने यो प्रतिगमन हो। केपी ओली र उहाँको नजिकका मानिसहरूले जे अहिले भन्न खोज्नु भएको छ त्यो प्रतिगामी हो, पछाडि फर्काउने कुरा। म उनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, पछाडि फर्काउने कल्पना नगरौँ। इतिहास अगाडि बढिसक्यो, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसक्यौँ, हामीले पूर्व एमाले र माओवादी केन्द्रलाई विघटन गरिसक्यौँ। केन्द्र मात्रै विघटन गरेको होइन, माथिदेखि तलसम्म झन्डै सबै सङ्गठनहरू हामीले विघटनको घोषणा गरेका छौँ। ती विघटन भए हामीले राजनीतिक प्रतिवेदन र विधान सबै नयाँ बनाएर हामी त्यो अनुसार परिचालित छौँ। त्यसकारण फेरि यहाँबाट पछाडि फर्काउन खोज्ने सबै षड्यन्त्रलाई हामीले परास्त गर्नुपर्छ। उनीहरू अब यति भनिसकेपछि म अन्ततिर के कुरामा चाहिँ उनीहरूको ध्यान आकर्षित गर्न चाहन्छु भने संविधानको बारेमा अरू कुरा भइसकेको छ। मैले यो क्रान्ति र प्रतिक्रान्तिको लडाइँले पनि उनीहरूलाई भनिसकेको छ। के हुन्छ होला त अहिले एउटा प्रश्न छ। मैले नेपालमा आएको कुरा भने सर्वोच्च अदालतले के गर्छ होला, उहाँहरूले चाहिँ बडो चाहिँ पूर्व प्रधान न्यायाधीशहरूले यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग भयो र देखि भयो भन्नुभयो। तपाईँले सुन्नुभयो केपीले तिनीहरूलाई पनि उहाँलाई हुम्क्याउने भाषामा बोल्नु भएको छ र सर्वोच्च अदालतले मैले के भने त्यही हुन्छ भनेर उहाँले प्रचार गर्नुभएको छ। तपाईँले पनि सुन्नुभएको हो। सर्वोच्च अदालतले केपीले जे भने त्यही नै गर्छ भन्ने आँट उहाँले कहाँबाट पाउनुभयो? यो अदालतलाई दबावमा राख्ने, प्रभावित गर्ने, राज्यको दुरुपयोग गर्ने षड्यन्त्र बाहेक केही हो? कसरी भन्न सक्नुहुन्छ उहाँले? सर्वोच्च अदालतले उहाँले भनेकै गरिदिन्छ। संविधानको व्याख्या सर्वोच्च अदालतले संविधानभन्दा बाहिर गएर गर्छ भन्ने
कहाँबाट पाउनु हो? यो आफैमा गम्भीर प्रश्न छ। यो कहाँबाट आयो मलाई? अनि देशका पूर्व प्रधान न्यायाधीशहरू जो राष्ट्रका जिम्मेवार नागरिकहरू पनि हो उहाँ र राष्ट्र अप्ठ्यारोमा, संविधान अप्ठ्यारोमा, लोकतन्त्र अप्ठ्यारोमा परेको बेलामा जिम्मेवार नागरिकका हैसियतले पनि संविधानको बारेमा आफ्नो बुझाइ राख्ने अधिकार पनि हो, जिम्मेवारी पनि हो। ती म पूर्व प्रधान न्यायाधीशहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र तपाईहरुको साहसको लागि म सलाम गर्न चाहन्छु र उहाँहरूलाई धम्क्याउने केपी ओलीको प्रवृत्तिप्रति म घोर भर्त्सना गर्न चाहन्छु, घृणा गर्न चाहन्छु, तिरस्कार गर्न चाहन्छु। अब के हुन्छ भन्ने बारेमा मलाई विश्वास छ सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने हो, संविधान संशोधन गर्ने पनि होइन, संविधानको आफूप्रति व्याख्या गर्ने भन्ने पनि होइन। संविधानमा जुन अक्षर लेखिएको छ, जुन भावना छ, त्यहाँ मर्म छ संविधानको, त्यसैको व्याख्या गर्ने हो। त्यसकारण सर्वोच्च अदालतले अन्ततः संविधानमा हुँदै नभएको कुरा प्रधानमन्त्रीले भनेको कुरा गर्छ भन्ने मलाई प्रत्यक्ष विश्वास छैन। त्यो एउटा कुरा भने मैले बुझेको अर्को कुरा पनि म अन्यहरूलाई भन्छु। मलाई के विश्वास छ भने सर्वोच्च अदालतले संसदको स्थापना गर्छ भन्ने कुरामा पुरै विश्वास। यो विश्वास त्यतिकै काल्पनिक आधारमा भनेको होइन। धेरै मानिसहरूसँगको अन्तर्क्रिया, संविधानविदहरूसँग कुराकानी, न्यायाधीशहरूकै अभिव्यक्तिहरू सबै सुनेर म भन्दै तपाईहरु ढुक्क हुनुहोला, संसदको स्थापना भइन्छ र सर्वोच्च अदालतले संविधानको सही व्याख्या गर्छ। सही व्याख्या गर्ने बित्तिकै संसदको स्थापना हुन्छ। अब यदि त्यसो गर्न ढिलाइ भयो या अन्यथा भयो भने सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत नै हो। जनताको अदालत भिड हो। हिजो तपाईहरुले कल्पना गरौँ 12 बजे समझदारी पनि गर्दै थियौं। गिरिजा प्रसाद कोइराला हुनुहुन्छ त्यति बेला, हामीहरू थियौँ सबै। संसद विघटन भएको कति वर्ष भएको थियो? 7-8 वर्षपछि भइसकेको थियो। 7-8 वर्षपछि संसद पुनर्स्थापना भयो। हुन त गिरिजा बाबु जस्तो बुढो मान्छे त्यति बेला रत्न पार्कमा 200-400 मान्छे लिएर बसेर पुलिसले लसार पसार पारेर लाठीचार्ज गरेर उहाँको टाउको पनि फुटेको दृश्य पनि तपाईँले देख्नुभएको होला। तर अन्ततः सत्यको त जित भयो। अन्ततः संसद पुनर्स्थापना भयो। हामीलाई विश्वास छ कि संसद पुनर्स्थापना अदालतकै फैसलाबाट हुन्छ। तर हामी त्यो अदालतप्रति भरोसा गर्दै जनताको अदालतलाई पनि जागरुक बनाउने ऐतिहासिक आवश्यकता महसुस गर्छौँ। जति बेला म कमलालाई भन्न चाहन्छु, जति बेला हामीले 19 पृष्ठ लामो प्रस्ताव लेख्यौँ र केपीको निरङ्कुशतावादी, स्वेच्छाचारी, व्यक्तिवादी, गुटवादी, षड्यन्त्र गर्ने शैली, भ्रष्टाचारी, यो सबै प्रवृत्तिका विरुद्ध ज्याद छेड्यौँ। हामी 5 जनाले नै सामूहिक रूपमा चाहिँ प्रहार गरेकै हो र त्यो प्रहार गर्नुपर्ने ऐतिहासिक आवश्यकता महसुस भएर गरे होला। मलाई यहाँकै कमलाले जित दिनुभएको छ। मैले त्यो पनि हेरेको छु। मैले भनेको छु अब गिरिजा बाबुपछि सायद माधवजी, म, प्रकाशजी, झलनाथजी सायद अब एकचोटि सडकमा टाउको फुटाउने हाम्रो पाला हो कि तपाईहरु सायद हुनुहुन्छ। मलाई हुनुहुन्छ भने यो हामीले अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, स्वेच्छाचारिता र निरङ्कुशताका विरुद्ध फेरि एकचोटि विद्रोह गर्नुपर्ने, फेरि एकचोटि क्रान्तिको नेतृत्व गर्नुपर्ने। हिजो हामी पञ्चायत विरोधी आन्दोलनमा जेल जिते भोग्न पनि तयार भएर हिँडेकै हो। हिजो हामी जनयुद्ध र जनआन्दोलनहरूमा टाउकोमा कफन बाँधेर हिँडेकै हो र 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्ने ठाउँमा हामीले
यही हो। अहिले केपी ओलीको उखान टुक्काएर यो चाहिँ प्रहसनलाई परास्त गर्न केही दिन सडकमा चाहिँ हामीले चाहिँ पुरै झुजानु भनेर जानुपर्छ भने हामी तयार। मैले त यो प्रस्ताव तयार पार्दै गर्दा कता कता फेरि एकचोटि विद्रोह गरेको अनुभूति भएको छ। तपाईँहरूले एउटा कुरा सुन्नु भएको छ, हिजो केन्द्रीय समितिको बैठकपछि केपीजी मसँग त्यत्तिकै मैले केही नराम्रो नगर्दा पनि रिसाएर मेरो कुर्सी हटाएको भन्ने त सुन्नु भएको छ तपाईँले। माधवजीले भनिरहनु अहिले पनि भन्नु होला, त्यसरी कुर्सी हटाएर यतापट्टि लगेको भए त मैले त कुर्सी बोकेर केपीलाई जम्ता भन्थेँ। प्रचण्डसित सजिलै गएर बस्नुभयो भन्नुहुन्छ उहाँले। मैले के भन्छु भने ठिकै हो भने तपाईँको स्पिच अनुसार म सम्मान गर्छु, तर मैले त्यति बेला भनेको थिएँ धन्यवाद दिएपछि तपाईँतिर थिएँ, मलाई अप्ठ्यारो लाग्यो। तपाईँले सबै जनता राष्ट्रप्रति गरेको घाटको कारणले तपाईँसँग नजिक बस्दा अप्ठ्यारो लाग्थ्यो। मलाई माधवजीहरू धननाथजी नारायणजी वामदेवसँग गइदिनु भयो, मलाई उताको किताबमा पुर्याइदिनु भयो, मलाई बहुमत बनाइदिनु भयो, धन्यवाद। तर अहिले अब एकचोटि फेरि सडकमा आन्दोलन गर्दा गर्वको महसुस हुन्छ। फेरि निरन्तरतन्त्रका विरुद्ध, फेरि स्वच्छचारिताका विरुद्ध, फेरि राज्यको दुरुपयोग गर्ने षड्यन्त्रका विरुद्ध जनताको साथमा, राष्ट्रको साथमा फेरि अगाडि बढ्ने अवसर प्राप्त भएको लाग्छ। यो चुनौती पनि हो, यो अवसर पनि हो। यो पार्टी एकता भन्ने कुरा पनि कहिलेकाहीँ पार्टी एकता भन्दा भन्दै सोभियत सङ्घको त्यो गति भयो, एकता भन्दा भन्दै पूर्वीको त्यो गति भयो, एकता भन्दा भन्दै सिपिएमको पश्चिम बङ्गालमा त्यो गति भयो। गलत चिजका विरुद्ध सङ्घर्ष नगर्यो भने त झन् सिद्धिने त विलोप हुने त पार्टी त। अब त मैले अहिले गण्डकमा यतिका तपाईँ हाम्रो आएको देख्दा म निकै उत्साहित पनि भएको। तपाईँहरू अब जागिनु भएर तल गएर कार्यकर्तालाई जनतालाई प्रशिक्षण गर्ने, परिचालन गर्ने, आन्दोलन गर्ने काम गर्नुभयो भने मलाई लाग्छ हामी छिटै नै, धेरै समय होइन, केही महिनाभित्रै हामी विजयी हुन्छौँ। हामी विजयी हुन्छौँ र केपीजी र केपी गुटको पतन अनिवार्य छ। मैले भनेको छु केपीजी तपाईँले इतिहासमा कलङ्कको टीका लगाइसक्नुभयो, अब यो पुछिँदैन। यत्रो पार्टी एकता, यत्रो 2/3 बहुमत हामीले के गरेका थियौँ? अन्तिम समयसम्म पार्टी एकताको निम्ति हामी पहल गर्दै थियौँ। तपाईँले जसरी दुर्घटना गराउनु भयो, तपाईँले इतिहासमा कलङ्कको टीका लगाउनु भयो, त्यो भेटिँदैन। तपाईँको पतन सुरु भयो र हाम्रो विजय अभियान सुरु भयो भनेको छु तपाईँहरू। यसलाई सार्थक बनाउनको लागि तपाईँहरू सबै अब केही समय यो आन्दोलनको कार्यक्रम हामी अलिकति त्यसलाई रिभिजिट गर्दैछौँ, केही संशोधन पनि होला र सडकमा हामी अलिक जुझाएर किसिमले जान जरुरी छ। 1-2 महिना हामीले अलिक धेरै नै मेहनत गर्नु जरुरी छ। त्यो मेहनत गरिसकेपछि मैले भने तपाईँहरूले जे सोध्नुभयो कोही साथीहरूलाई अलिअलि दुविधा, त्यो दुविधामा रहनु पर्दैन। निर्वाचन आयोग, सर्वोच्च अदालत र जनताको अदालत सबैको फैसला एउटै आउँछ। संसद पुनर्स्थापना, नेपाल कम्युनिस्ट पार्टी नेकपा यसलाई मान्यता यही आउँछ। तर त्यसको निम्ति तपाईँहरू जागरुक हुनु जरुरी छ, तपाईँहरू एकढिक्का हुनु जरुरी छ। हामी विचारको आधारमा, संगठनको सिद्धान्तको आधारमा, राजनीतिक कार्यदिशाको आधारमा र इतिहासका अनुभवका आधारमा हामी एकढिक्का, किनभने हामीले केटीलाई विरोध गरेको मात्र होइन, यो हामीलाई साँचो अर्थको कम्युनिस्ट पार्टी बनाउने प्रक्रिया पनि हो। यो भयो हामी आफैभित्र फोहोर मैला अलिअलि जम्मा भएको, त्यो आफैभित्रको फोहोर मैला सफा गर्ने कुरा पनि हो यो अभियान। यो पनि सुन्नु होला, खालि केटीलाई गाली गरेको नसम्झिनु होला। यो हामीभित्रको फोहोर मैला सफा गर्ने सङ्घर्ष पनि हो। यो हामीले आफै नै कमजोरीमा चाहिँ प्रहार गरेका छौँ। त्यसकारण तपाईँहरू पनि यही भावनाको साथ सङ्घर्षमा, सङ्गठन परिचालनमा, तलसम्म जनता परिचालनमा एकजुट भएर लाग्नुहोस्। मैले छ्याम्पे देखाएको छु, हामीले जितिसकेका छौँ।
अब केही दिनको र केही समयको मात्रै कुरा हो, हामी जित्छौँ। यही अपिल तपाईँहरूलाई